त्यो फोटो मसँग छ हो मासु पो थप त हो यसलाई त भनेको त मासु पो के हो सर्प भेट्यो कि यो मलाई पनि मासु हाल्थ्यो मलाई पनि खुसी भइहाल्यो होइन यस्तो पनि खाइँदैछ साथी हो कोदाली बिग्रियो कि क्या रोहित सर स्वाचे रहेछ नि त छोड्ने तपाईँहरूलाई अब यस्तै छ हाम्रो चाहिँ म यति धेरै छु है मेरो केटा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा र मैले चाहिँ केही दिनपछि ब्लग गर्दैछु र आज हामी गाउँमा चाहिँ खेताला छ मेलापात खेताला जानु पर्ने हो आज त्यही भएर हामीहरू यहाँ ए थोरै थोरै पोखिन्छ है र हामीहरू यहाँ खाजा चाहिँ यो अहिले चाहिँ जाँड खाँदैछौँ र भरे खाजा लिएर आउँछ मेलामा मेलातिर र यहाँनिर सबै अब आउँदैछ साथीहरू यता कता कताबाट अहिले आउनु बाँकी छ र कस्तो बबाल देखिरहेछ हाम्रो गाउँ यता हाम्रो सोल्टी हुनुहुन्छ र छिमेकीहरू छ हाम्रो खेतालीहरू आउनु थाल्यो है कोदाली बोक्दै तँलाई एक दिन बस्नु पर्यो नि हतार किन आयो तँलाई एक दिन झन्डै एक हप्ता जस्तै बस्नु पर्छ अरे तँलाई हेल्प जाँदो सक्छ यतिले खनिहाल्छ र हाम्रो खेतालीहरू हिँड्दैछ खाजा नस्ता गरेर अब हामीले यहाँबाट लाग्छौँ त्यहाँ पनि छ हाम्रो कान्छा घर त बबाल देखिन्छ यार यहाँ क्यामरा को जाने आफू दुईजनामा ए दुईजना र हामीहरू अब जाँदैछौँ सबैजना र हामीहरू सबैजना लाग्यौँ कामतिर र यहाँनिर हाम्रो गाईतिर आउँदैछ हल्ला गर्दै र कोदाली बोक्दै रोहित सरको रियाक्सन बबाल आइरहेको छ र हाम्रो सोल्टी यहाँनिर ल है के भएको अनि तैले काममा गइसक्यो र हाम्रो यता भुन्डेका काम आउँदैछ आ जल्दी गर न यार बेटा खोइ डेनी सर खोइ डेनी सर ल केटाहरू आउँदैछ छिटो आइज छिटो छिटो हामीहरू चाहिँ टन्नै छौँ अझै पछाडि आउनु बाँकी छ अझै केटाहरू पछाडि आउनु बाँकी छ है केटाहरू चाहिँ नभनौँ दाईहरू दाई अङ्कल सबै आन्टीहरू आउँदैछ आउँदै हुनुहुन्छ अनि हामीहरू अगाडि जाँदैछौँ फेरि ढुङ्गा लडाइ पठाइयो भने त तेरो दाल त अनि किचिने रहेछ नि त र राम्रो राम्रो कुरा गर्दै जाँदैछौँ हामीहरू यहाँ हाम्रो केटाहरूसँग आमामा लाइन नै छ है कोदाली बोक्दै र एकजना अगाडि छ हाम्रो रबिन सर ए तुलसी आँगनु मारो पौला ल गीत पनि गाइदिएँ मैले हामीहरू चाहिँ अब 5-10 मिनट पछि चाहिँ हामीहरू यता काममा पुग्छौँ मेलामा पुग्छौँ र त्यहाँ पुगेपछि तपाईँहरूलाई हाम्रो काम देखाउँछौँ हामीले चाहिँ आज कस्तो काममा जाँदैछ भने चाहिँ हामीले चाहिँ त तपाईँहरूले सहर बजारमा हरियो दाल हैलो हरियो अरे पहेँलो होइन पहेँलो दाल खानुहुन्छ नि त्यसको चाहिँ त्यसलाई चाहिँ हामीहरू रोप्न जाँदैछौँ पहेँलो दाल चाहिँ कसरी रोपिन्छ होइन त्यो चाहिँ हामीले भ्लग दिँदैछौँ तपाईँहरूले हेर्नुहोला है
हाम्रो नेपालमा युवाहरूको कम छैन तर यो वैदेशिक रोजगारको कारण सबै अङ्कल कता केको लागि ए ल ल हामीले ड्युटी अङ्कल हामीहरू चाहिँ यो भस्मेमा आइसक्यौँ है हामीलाई दाल छर्ने भनेको यस्तै ठाउँमा हो यो चाहिँ सबै छरिसकेको हो यो चिल्लो चिल्लो देखिएको यो पुरा यता तल तल पनि छ ऊ हाम्रो केटाहरू यहाँ अगाडि हिँड्दैछ अब हामीले चाहिँ छर्नुपर्ने चाहिँ कहाँ हो त्यो चाहिँ थाहा छैन अब यहाँ जाँदैछु म चाहिँ यस्तै हो साथीहरू हाम्रो गाउँमा काम भनेको भस्ने ओदी चाहिँ हामीले दाल छरिन्छ अनि यसरी दुःख गर्नुपर्छ आए त्यही भएर महँगो भएको हो यो हरियो दालको चाहिँ भाउ पनि होइन रहेछ अनि दुःख यस्तो छ अनि हरियो दालको अनि यहाँ ए हरियो अरे पहेँलो दाल महँगो त हुनु पऱ्यो नि ठाउँ हेर्नु नै मान्छे लरी गयो भने बाँचिँदैन नि फेरि यस्तो डेन्जर छ हामीले गर्नुपर्ने कामहरू यही रहेछ अब हामीले यहाँबाट काम सुरु गर्छौँ पछाडि आउँदै होला साथीहरू र हामीहरू चाहिँ अब काममा लागिसक्दैछौँ र यहाँ साथीहरू काम गर्दैछ अब हामीहरू पनि काम गर्छौँ हामीहरू पनि होइन म पनि काम गर्छु र यहाँनिर साथीहरू पछाडि पनि आउँदै हुनुहुन्छ यता पछाडि पछाडि यतातिर बसिराख्नु भएको छ गलेर र यता पर पर हुनुहुन्छ र अब हामीले यहाँ काम सुरु गर्छौँ र हामीहरू सबैजना काममा लाग्न थालिसक्यौँ म यति धेरै छौँ है हामीहरू केटाइ मात्रै र यतापट्टि हुनुहुन्छ साथीहरू काम गरिरहेको छु ल यहाँनिर हाम्रो सोधी हुन्छ म चाहिँ यहाँनिर बिचमा छु क्या सबैलाई त्यतिर निकाल्दाखेरि बबाल आउँथ्यो होला लास्टै बबाल देखिरहेको छ हाम्रो कामहरू पल्लो छेउसम्म छ आम्मा हाम्रो काम गर्ने साथीहरू देख्न सक्नुहुन्छ यति धेरै छ मान्छेहरू गर्नु होला है साथीहरू कति धेरै है काम गरिरहेछ म जाँदैछु मेरो काममा ल काम गरिरहेछ रोहित सर हाम्रो रोहित ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा छ गएर हेर्नु होला यतातिर हुनुहुन्छ ब्लगिङमा देखिराख्नु भएको छ सोनामा केही बोल्दै ल हाम्रो यहाँ कोदाली बिग्रियो क्या रोहित सर यहाँनिर फटाफट काम गरिराख्नु भएको छ र म पनि गरिरहेको छु पसिना आइरहेको छ देखिराख्नु भएको छ र यतातिर टन्नै हुनुहुन्छ साथीहरू यतातिर पनि घुमाउन चाहन्छु म क्यामेरा ओके अब चाहिँ हाम्रो खाजा नास्ता पनि आउने बेला हुँदैछ र अब हाम्रो चाहिँ खाजा नास्ता आइसक्यो है अनि यहाँ सबैजना जाँदै हुनुहुन्छ यता माथि माथि र यहाँ कोदाली बिग्रेर यहाँ बनाउँदैछ र अब हाम्रो खाजा नास्ता आइसक्यो है रोहित सर र हामीहरू अब जानुपर्छ जाउँ छोटी खाजा खानु ओ कुशल सर ओठे हिँड्न खाजा आयो हाम्रो त खै अब गइसक्नु भयो सबैजना अब हामी पनि जाउँ र अब हामीहरू यहाँ जान्छौँ यो शिवलको खेतमा छ हाम्रो खाजा यहाँनिर अँध्यारो आइरहेको छ यहाँनिर घाम चेता छ नि त त्यही भएर कुशल सर ल लाग्नु लाग्नु ल ल लाग्नु नै साथी हो अब उकालोमा बिस्तारै नदेखाए पनि हुन्छ भोक लाग्यो अब हामीहरू जहाँ गयौँ है अब खाजा खानु ल
हाम्रो खाजा खाने ठाउँमा आइसक्यौँ र स्वर्डिलले खाजा खाने हुन्छ ल हाम्रो स्वाचे रहेछ नि त स्वर्ण साइ स्वाचे तपाईँहरूलाई अब यस्तै छ हाम्रो चाहिँ गाउँघरको चलन गाउँघरमा यस्तै छ यहाँनिर हामीले सम्पूर्ण साथीहरू आएको छौँ यता साथीहरू आउँदै हुन्छ तल तल खन्दै हुन्छ कसै अहिले आउनुहुन्छ होला र हाम्रो अब खाजा खान्छौँ अस्ति हामीले सधैँ भिजिसक्यौँ तर अब सत्तासँगले खाजा नास्ता गर्छौँ सबैजना साथीहरू आउँछ मेरो खाजा आइसक्यो ल भातको मासु कालो भाइ कताको यहाँनिर मटर छ कालो र सजिन छ कता लुकेर खाएको छ्यामिया छ र हाम्रो च्यालो रहँदैछ र मासुहरू खाइदिइहाल्नु नि यस्तो पनि खाइँदैछ साथी हो लाखेको छ कस्तो छ एकदम दामी दामी छ खाजा खाइन्छ है जेमी भाइ छ होइन अब याद मात्रै आउँछ भन्नु पनि छैन अब छैन नि त्यो फोटो मसँग छ नमेला हालिदिनु हो मासु पो थप्पो त हो यसलाई त भनेको त मासु मासु पाउँदा खानु पाउँदा त खुसी हुनु मलाई त नहाल्नु मलाई पनि हालिदियो म पनि खुसी भइगयो म पनि खुसी भइगयो नि मासु खानु पाएर हाम्रो साथीहरू यता छ यतातिर मासु खाँदैछ र ऊ पर पर हुन्छ टन्नै छौँ है हामीहरू पछाडि पछाडि सदनमा यता फर्किन फोटो खिच्नु ओ सदनमै यहाँनिर हाम्रो खाजा नास्ता भइसक्यो अब जाँड खानु बाँकी छ जाँड औँला पनि हातहरू हेर्नुहोस् गाइज काम गराइले यस्तो छ यता तल तल घामले पोलेर साथीहरू यता यता र म यहाँ छु खाजा नास्ता भइसक्यो हाम्रो सम्पूर्ण साथीहरू पछाडि छ र यहाँ अगाडि अब हाम्रो खाजा नास्ता खाइसक्यौँ अब हामी एकछिन विश्राम गर्छौँ अनि फेरि पनि काममा लाग्छौँ खाजा खाएर हाम्रो काममा जाँदैछौँ सबै साथीहरू जाँदैछ र यतातिर पनि अब आउनको लागि काममा तयारी हुँदैछ हामीहरू पनि जाँदैछौँ जाउँ रोहित सर हामीहरू काम गरेर हामीहरू खाजा खाएर पनि यहाँ काममा लागिसक्यौँ होला रोहित सर होइन रोहित सर ल हाम्रो गाउँमा यस्तो दुःख गर्नुपर्छ सहरमा मेकअप गरेर टक्कसँग टिकटक बनाएर बस्छु भन्नेहरू चाहिँ यहाँनिर बिहे नगर्दा हुन्छ हाम्रो गाउँ यस्तो छ तपाईँहरू यहाँबाट लरिजानु भने के हो सर्व भेटियो कि हाम्रोतिर चाहिँ यस्तो सर्वहरू पाउँछ क्या तर धेरै त हुँदैन कहिले काहीँ यहाँ राखिदिउँ त चल्दैछ है मरेकै रहेन र हामीले चाहिँ अब यहाँ मेलो सक्नु लाग्यौँ यहाँदेखि उकालो चिल्लो देखेकोदेखि उकालो छरिसकेको र हामीले कन्टिन्यू गरिरहेको छ काम यतापट्टिहरू सबैजना गरिराख्नु भएको छ र यता साथीहरू सबैजना चाहिँ अब हामीले यति काम सक्छौँ यो छोरै छ यो चाहिँ ऊ त्यो भाइले छरेको ऊ त टाटे पाङ्रे लुगा लाउने भाइले ऊ यहाँ देखिँदै गरेको त्यो भाइले छरेको यो दाल
finally हामीले चाहिँ काम सकियो यहाँ रे केडार पर गरे बसिराछ काम सकेर उ पर र डेनी सकियो एकदम र यहाँ पानी खाने छ कोही साथीहरु ल यहाँ त अब दालको बिउ हान्दैछ हाम्रो अंकलले केडार जादैछ र अब हामीहरु पनि जान्छौ मेरो चाहिँ काम सकेर जाँदैछ घर है सबै साथीहरू गइसक्यो अनि म पनि जाँदैछु आजको ब्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला